Hello everyone. So this is the third below video of database management system है. So यो भिडियोमा चाहिँ हामी कुन टपिक कभर गर्छौं भने सो फिल्ड भने के हो भनेर बुझ्छौं, त्यस्तै रेकर्ड भने के हो बुझ्छौं, फाइल भने के हो बुझ्छौं र तपाईको डेटाबेस भने के हो बुझ्छौं है त. सो सबैभन्दा सुरुमा फिल्ड, रेकर्ड र फाइलको बारे बुझ्छौं है त. सो यसमा हेर्नुहुन्छ भने एउटा फिल्ड छ है. सो फाइल छ एउटा. सो फाइल भित्र चाहिँ के छ भने मल्टिपल नम्बर अफ रेकर्डहरु छ कि छैन, छ नि त हैन. सो फाइल भित्र चाहिँ मल्टिपल रेकर्डहरु हुने रहेछ र एउटा रेकर्ड भित्र चाहिँ के हुने रहेछ भने मल्टिपल फिल्डहरु हुने रहेछ है. र फेरि फिल्डमा हेर्नुहुन्छ भने एउटा फिल्डमा चाहिँ के हुने रहेछ भने डेटाहरु हुन सक्ने रहेछ है त. सो अब यसलाई चाहिँ सिम्पल टर्ममा बुझ्दाखेरि चाहिँ फाइल भनेको चाहिँ एउटा टेबल सम्झिनुस्. जस्तै एउटा फाइल भनेको चाहिँ स्टुडेन्ट भन्ने टेबल थियो अरे. सो स्टुडेन्ट भन्ने टेबलमा चाहिँ तपाईको के हुन्छ भने रेकर्डहरु हुन्छ के. सो के रेकर्ड हुन सक्ला भने सो मल्टिपल रेकर्डहरु हुन सक्ला नि त. सो मल्टिपल रेकर्डहरु हुन सक्ला, जस्तै स्टुडेन्टको नेम होला, स्टुडेन्टको एज होला, स्टुडेन्टको एड्रेस होला, स्टुडेन्टको अरु कुनै इन्फर्मेसनहरु होला है त. सो त्यसलाई चाहिँ रेकर्ड भन्न सक्नुभयो. र रेकर्ड भित्र चाहिँ तपाईको फिल्ड हुने भयो. सो फिल्ड भने चाहिँ एउटा के हुने भने एउटा पार्टिकुलर डेटा के अथवा पार्टिकुलर एन्टिटी. जस्तो स्टुडेन्ट भन्ने टेबलमा त के थियो, धेरैवटा फिल्ड थियो नि त. त्यो मध्ये चाहिँ एउटा फिल्डलाई मात्रै हेर्यौं के. सो फर एक्जाम्पल स्टुडेन्टको नेम मात्रै हेर्यौं के, त्यो पनि फर्स्ट नेम मात्रै हेर्यौं भने त्यसलाई चाहिँ फिल्ड नेम भन्न सक्यौं अथवा फिल्ड भन्न सक्ने भयौं. र फिल्ड भित्र पनि के हुने रहेछ, डेटाहरु हुने रहेछ. सो त्यो फिल्ड भित्रमा त धेरैवटा डेटा हुन सक्छ नि त. जस्तो राम होला, हरि, सीता, गोपाल होला. सो ती मध्ये चाहिँ के हुने, राम एउटा पार्टिकुलरलाई हेर्ने भने राम तपाईको के हुने भयो, फिल्ड हुने भयो. त्यस्तै हरि एउटा फिल्ड हुने भयो है. सो दिस इज अब यो कुरा चाहिँ हामी डिटेलमा चाहिँ अब पछाडी हेर्दै जान्छौं है त. सो सबैभन्दा सुरुमा फिल्ड बुझौं है त. सो फिल्ड भने चाहिँ के रहेछ भने एउटा पार्टिकुलर एन्टिटी के. सो यो पार्टिकुलर एन्टिटी जस्तो यो लास्ट नेमलाई हेर्नुहुन्छ भने सो यो लास्ट नेमको पुरै डेटा दिइराछ नि त. सो हाम्रो डेटाबेसमा जति पनि लास्ट नेम छ सबैको डिटेलहरु दिइराछ है. त्यसलाई चाहिँ हामी फिल्ड भन्ने भयौं के. त्यस्तै हामीले यो फर्स्ट नेमलाई चाहिँ हामी फर्स्ट नेम पनि एउटा फिल्ड हो. जस्तो फर्स्ट नेमलेमा हामीले डेटाहरु हेर्यौं भने जस्तो हाम्रो डेटाबेसमा जति पनि डेटाहरु स्टोर भइराछ त्यसको सबै डिटेलहरु देखाइराछ नि. सो यो चाहिँ पार्टिकुलर एन्टिटी भयो के है. यसको डेफिनेसनबाट बुझौं है त. सो फिल्ड्स आर अर्गनाइज्ड इन्टु द रेकर्ड्स which contain all the information within the tables relevant to the specific entry है त. सो एउटा स्पेसिफिक एन्ट्रीको सबै इन्फर्मेसनहरु दिने रहेछ. सो एड्रेस हेर्यौं भने यो एड्रेस भन्ने फिल्डले चाहिँ सबै एड्रेसहरु दिइराछ. हाम्रो डेटाबेसमा जति पनि एड्रेसहरु छ सबै एड्रेसहरु दिइराछ है त. सो एक्जाम्पलको लागि चाहिँ लास्ट नेम इज द फिल्ड अफ एट्रिब्युट है. सो यो टेबलको लागि अथवा यो तपाईको रेकर्डको लागि चाहिँ फिल्ड भने चाहिँ यो लास्ट नेम भयो, फर्स्ट नेम भयो, एड्रेस भयो. एउटा पार्टिकुलर एन्टिटी चाहिँ के हुन सक्ने भयो भने फिल्ड भयो. अब रेकर्ड है त. सो अघि हामीले के बुझ्यौं भने सो भर्टिकल्ली हामीले हेर्ने हो भने चाहिँ त्यसले फिल्ड दिने रहेछ र त्यसले स्पेसिफिक एउटा मात्रै कुराको स्पेसिफिक डिटेलहरु दिने रहेछ. जस्तो हामीले लास्ट नेमलाई हेर्यौं भने लास्ट नेमको डिटेलहरु दिने भयो, एड्रेसमा हेर्यौं भने एड्रेसको डिटेल दिने भयो. तर रेकर्डले चाहिँ के गर्छ भने एउटा पार्टिकुलर टेबलको सबै इन्फर्मेसन दिन्छ एउटा पार्टिकुलर डेटाको. फर एक्जाम्पल हामीले यो वन्डर भन्नेको इन्फर्मेसन हामीले हेर्यौं भने सबै इन्फर्मेसन जस्तो वन्डर, वुमन, 987, ट्रुथ वे, प्याराडाइज 1339. सो यसले त के दिइराछ भने उसको पुरै इन्फर्मेसनहरु दिइराछ नि त. सो होरिजेन्टली हाम्रो सबै इन्फर्मेसन दिने कुरालाई चाहिँ हामी रेकर्ड भन्ने रहेछौं है त. र यसलाई डेफिनेसन थ्रुबाट बुझौं. रेकर्ड इज द डिफाइन्ड एज group of values of attributes in a predetermined order of an instance of an entity set. So एउटा entity set को सबै भ्यालुहरु, सबै एन्टिटीको इन्फर्मेसनहरु चाहिँ तपाईको रेकर्डले दिने रहेछ. र एक्जाम्पलमा हेर्नुहुन्छ भने अघि मैले भने अनुसार सबै है यो पुरै चाहिँ एउटा पार्टिकुलर एन्टिटीलाई हेर्नुहुन्छ भने त्यो एउटा रेकर्ड हो. त्यस्तै यो पार्टिकुलर एन्टिटीलाई हेर्नुहुन्छ भने यो पार्टिकुलर एन्टिटी चाहिँ तपाईको रेकर्ड हो. त्यस्तै यसलाई हेर्नुहुन्छ भने बक्स बनीलाई हेर्नुहुन्छ भने पुरै कुराहरु चाहिँ तपाईको के हो, एउटा रेकर्ड हो है त. सो अब रेकर्ड बुझिसकेपछि चाहिँ फाइल बुझौं है त. सो कलेक्सन अफ रेकर्ड भनेको नि के हो भने फाइल हो है त. सो यो फाइलमा चाहिँ के हुने रहेछ भने धेरैवटा रेकर्डको इन्फर्मेसन हुने रहेछ. यहाँ एउटा इन्फर्मेसन छ, सरी यहाँ एउटा रेकर्ड छ, त्यस्तै यहाँ अर्को रेकर्ड छ, यहाँ अर्को रेकर्ड छ, त्यस्तै अरु मिलियन्स अफ डेटा भए पनि जतिसुकै डेटा होस् एउटा कलेक्सन अफ रेकर्डलाई हामी के भन्ने रहेछौं, फाइल भन्ने रहेछौं. र हामी डेफिनेसनमा जाउँ है त. सो फाइल इज द कलेक्सन अफ आइडेन्टिकल रेकर्ड्स in an entity set and is labeled to identify the entity set. र एक्जाम्पलको लागि चाहिँ यो पुरै रेकर्ड हैन, यो अथवा यो पुरै फाइल चाहिँ
पेसेन्टको डिटेलहरुमा थियो भने patient.txt चाहिँ तपाईको के हुन सक्ने भयो भने फाइल हुन सक्ने भयो है त सो अब फाइल बुझिसकेपछि अब डेटाबेस बुझौँ है त सो यो डेटाबेस बुझ्नु भन्दा अगाडि यो फिगरलाई हेरौँ सो यहाँ हेर्नुहुन्छ क्लास दिइराछ ग्रेड दिइराछ त्यसपछि कोर्स दिइराछ स्टुडेन्ट दिइराछ प्यारेन्ट्स दिइराछ टिचर दिइराछ एक्जाम दिइराछ त्यसपछि तपाईको एक्जाम रिजल्ट दिइराछ त्यसपछि तपाईको एक्जाम टाइप दिइराछ एटेन्डेन्स दिइराछ क्लासरुम स्टुडेन्ट दिइराछ सो यो इन्डिभिजुअललाई हेर्नुहुन्छ नि यो इन्डिभिजुअल चाहिँ एउटा के हो तपाईको फाइल हो यो पनि एउटा फाइल हो यो पनि एउटा फाइल हो यो पनि फाइल यो पनि फाइल सो कलेक्सन अफ फाइल भनेको चाहिँ तपाईको के रहेछ भने डेटाबेस रहेछ र डेटाबेस भने चाहिँ के रहेछ भने सो रिलेसनशिप एमङ द फाइल अथवा टेबल भनेर टेबल बुझे पनि भयो अथवा फाइल बुझे पनि भयो सो रिलेसनशिप बिट्विन द टेबल भने नि के रहेछ भने एउटा डेटाबेस रहेछ र डेटाबेसको डेफिनेसनमा जानुहुन्छ भने डेटाबेस इज द कलेक्सन organized collection of structured information or data typically stored in electronically in a computer system है सो हामीले कुनै पनि एउटा स्ट्रक्चर्ड डेटालाई चाहिँ इलेक्ट्रोनिक मिडियमको थ्रुबाट हामीले स्टोर गर्यौं भने डेटाबेस भन्न सक्ने रहेछ इट हैज नट टु बी इलेक्ट्रोनिक है तर हाम्रो कलेक्सन अफ टेबललाई नै के भन्न सक्ने रहेछौं भने हामी डेटाबेस भन्न सक्ने रहेछौं र यो पुरै डेटाबेस चाहिँ तपाईको के को बारे थियो अरे भने स्टुडेन्ट म्यानेजमेन्ट सिस्टमको बारे थियो भने अथवा स्कुल म्यानेजमेन्ट सिस्टम थियो भने यो चाहिँ हाम्रो डेटाबेस भयो है त सो थ्यांक यू एभ्रीवन ह्याभ अ गुड डे